ध्यानका केही आयामहरू छन्। ध्यानका ती आयामहरू केही कारणले गर्दाखेरि हो र त्यसको कुनै उद्देश्य छ। ध्यानको मूल उद्देश्य शान्तिको खोजी नै मानिएको छ, सुखको खोजी नै मानिएको छ। यता सनातन धर्मले षड दर्शनहरूको व्यवस्था गर्छ। 6वटा दर्शनहरू छन्। यी 6वटा दर्शनहरूले नै कसरी मनुष्य खुसी रहन सक्छ भन्ने कुराको विद्या प्रतिपादन गरेका छन् र त्यो विद्याको प्रतिपादन बिस्तारै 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 कसैले सिक्छन्। अनि अरू पनि सन्तहरू छन्, सन्तहरूले ध्यानको विषयमा बताएका छन् र यो ध्यान अत्यावश्यक छ भन्ने कुरा आज जतासुकैबाट सबै अहिलेका ऋषिमुनिहरूले पनि जसले जसले जहाँ जहाँ आफ्ना केन्द्रहरू स्थापित गर्नुभएको छ खुब राम्ररी यसलाई प्रचारमा लैराख्नु भएको छ। र अब सवाल के हो भनेदेखि ध्यान के हो र यसबाट कसरी सुख शान्ति मिल्छ, अलिकति फरक विषय छ। र यसलाई एक दिनमा वा एउटा वाक्यमा वा एउटा प्रवचनमा व्यक्त गर्न सकिँदैन। त्यसरी व्यक्त गर्ने र गर्न सकिने विषय ध्यान भएको भए ध्यानलाई यस प्रमुखताका साथ हेरिने थिएन। यो क्रमशः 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 सिक्दै जाँदै सिक्दै जाँदै सिक्दै जाँदै जाने विषय हो। र ध्यानको प्रथम चरण हो साँची। तपाईहरुले प्रश्न सोधिहाल्नुभयो, म थोरै इङ्गित गरिदिउँ संक्षेपमा। ध्यानको प्रथम चरण हो साँची। हामी मनुष्य के गर्छौं त भन्दाखेरि कर्म गर्छौं नि। कर्म गर्ने जो व्यक्ति हो यो कर्ता हो। कर्ता कर्मको बीचमा कसरी साँची रहने ताकि कर्मबाट दुःख आउँदैन, दुःख नआओस्। कर्ता कर्ममा साँची भयो भने दुःख आउँदैन। हामी फेरि खानुपर्छ, अहिले पनि हामी यता ध्यानमा आयौं, कर्ममा गयौं, फेरि भोजन पनि गर्छौं भन्दा मनुष्यको अर्को आवश्यकता हो भोजन अथवा भोग। भोग गर्ने बेलामा मनुष्य हो भोक्ता। भोक्ता भोगप्रति कसरी साँची हुने, भोक्ता भोगप्रति साँची भयो भनेदेखि फेरि त्यसबाट पनि दुःख आउँदैन, त्यसबाट पनि तकलिफ हुँदैन। के खाने, के गर्ने, कुन प्रकारका भोगहरू कति हदसम्म गर्ने भन्ने कुरा जान्दछ साँचीमा रहेको व्यक्तिले। त्यो ध्यानले सिकाउँछ। र त्यसपछि हामी अर्को पनि आयाममा छौं। हामीले श्वास लिइरहेका छौं। श्वासको आयाम आएको छ, गएको छ, आएको छ, गएको छ। यो श्वासप्रति कसरी साँची रहने, श्वासको अन्तराललाई कसरी बुझ्ने, यानी श्वास लिनेवाला र श्वासको बीचमा केही महत्त्वपूर्ण कडी छ, त्यो महत्त्वपूर्ण कडी कसरी बुझ्ने, त्यो अर्को चरण हो हाम्रो ध्यानमा। ओके, ध्यानका चरण छन् र यसपछि अर्को चरण ध्यानको आउँछ। त्यो कस्तो हो भनेदेखि हामी कुनै इष्टहरूप्रति या गुरुदेवप्रति अथवा कुनै इष्ट मूर्तिहरूप्रति, पुराना बताइएका भगवानप्रति, कसैप्रति जबकि धर्म अध्यात्मतिर हामीले पाइला चाल्यौं त्यतातिर हाम्रो आस्था छ। यानी त्यस्तो अवस्थामा हामी को हौं भने या त प्रेमी हौं या भक्त हौं। कसैले प्रेमी भन्छन्, कसैले भक्त भन्छन्। भक्त भगवानप्रति, प्रेमी प्रेमप्रति भन्नुहोस्। प्रेमी प्रेमप्रति कसरी साँची हुने ताकि प्रेममा दुर्घटना नघटोस्। प्रेमका कारण जो दुर्घटनाहरू हुने गरेका छन्, सामान्य प्रेमलाई हामीले बुझ्छौं। त्यो प्रेमलाई अब माथिल्लो प्रेम कसरी बनाउने, हैन, यसमा दुर्घटना कसरी नघट्ने भन्दा प्रेमी प्रेमप्रति साँची अथवा भक्त भगवानप्रति साँची, त्यो ध्यानको चौथो चरण हो। ध्यानको अर्को छ पाँचौं चरण। पाँचौं चरण के छ भने अनेक प्रकारका ज्ञानहरू छन्, अनेक प्रकारका गुरुहरू छन्, अनेक प्रकारका शास्त्रहरू छन् नि। त्यो हामीलाई लालच लाग्छ, कसैले बोल्न आयो फलानु ठाउँबाट, हामी त्यो सुन्न जान्छौं। फेरि अर्कै धर्मबाट बोल्न आयो, हामी त्यो सुन्न जान्छौं। टिभीलाई थिच्दाखेरि अनेक प्रकारका गुरुहरूले प्रवचन बोलिरहेका छन्, शास्त्र वाचन गरिरहेका छन्, त्यो हामी सुन्छौं। हो कि हैन भन्दाखेरि हामीले केही ज्ञान हासिल गर्न पनि खोजिरहेछौं। मनुष्यले केही ज्ञान हासिल गर्न पनि खोजिरहेको छ। यो ज्ञान हासिल गर्ने क्रममा हामी को हौं, ज्ञान प्राप्त गरेर ज्ञाता हुन चाहेका व्यक्तिहरू हौं, हैन। ज्ञाता हामी हुन चाहन्छौं। ज्ञाता ज्ञानप्रति साँची, त्यो ध्यान हो। फेरि त्यो भएन भने ध्यान हुँदैन। यो अर्को चरण भयो। ओके, पाँचौं चरण भयो कि ज्ञाता ज्ञानप्रति साँची हुन्छ। त्यस पछिल्लो पनि अर्को छ। यो चेतनागत रूपले बढिरहन्छ, बिस्तारै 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 चेतनागत रूपले बढिरहन्छ। र अर्को चिज हो हामी ध्यान भन्यौं अहिले, हैन त। ध्यान के हो, यो विषय गहिरो छ भनेर मैले यसरी लगिराखेको छु। त त्यसको ध्यानको केन्द्रबिन्दु छ आज्ञा चक्र। यसको सेन्टर हो पिनियल ग्रन्थि, पिनियल डक्ट।
पिट्युटरी, पिनियल, अब्लङ्गटा, तिनवटा डक्टहरू छन् यहाँ र तिनीहरू ध्यानसित सम्बन्धित छन्, होइन त? त्यसैले हामी यस अवस्थामा त्यहाँ पुग्यौँ भने हामी के हुन्छौँ? ध्याता भयौँ। ध्यान गर्नेवालालाई ध्याता भन्छ, हो? भन्दाखेरि ध्याता ध्यानप्रति नै साँची कसरी हुने? ध्यानप्रति नै साँची भएन भने पनि ध्यान हुन सक्दैन। ल हेर्नुहोस्, समस्या त्यहाँ छ। ध्याता ध्यानप्रति साँची कसरी हुने? ज्ञाता ज्ञानप्रति साँची कसरी हुने? नत्र एउटै चिजले कहाँ पुर्याइदिन्छ, कहाँ पुर्याइदिन्छ। ज्ञान हुनु त कहाँ छ, कहाँ एकातिर लहसिएर हामी खसिहाल्छौँ कहीँ न कहीँ, हो कि? यसैले यसपछि पनि चरण छ, त ती चरणको अहिले व्याख्या नगरौँ। यो तरिकाबाट चरणबद्ध रूपले हामीले जो एउटा ध्यानमय अवस्था र ज्ञानमय अवस्था प्राप्त गर्दै जान्छौँ र प्राप्त गर्दै गइसकेपछि एक शून्यताको बोध हुन्छ, एक आनन्दको बोध हुन्छ, एक शान्तिको बोध हुन्छ। त्यो शान्तिको बोध क्षणिक हुन्छ, त्यो आनन्दको बोध क्षणिक हुन्छ, केही समयको लागि प्राप्त गरिन्छ। फेरि अर्को ठाउँमा हामी संसारमा जगतमा जब खस्छौँ त्यसलाई मेन्टेन गर्न सक्दैनौँ, त्यसलाई स्थायी राख्न सक्दैनौँ। त्यो प्रकारको अवस्थामा अब ध्यानलाई कसरी स्थायी राख्ने, ओके? यसको फेरि विज्ञान छ। त्यो विज्ञान के छ भनेदेखि यो पारिवारिक जीवनलाई कसरी स्थायी राख्ने भन्नुको लागि हामीले के गर्यौँ? विवाह गर्यौँ, हो? अनि विवाह गरे पश्चात सन्तानहरू जन्मायौँ, हो? यो जो वंशक्रम छ, अनि यसले हामीले पारिवारिक जीवनलाई स्थायी गर्यौँ नि त, पारिवारिक जीवनलाई यसरी हामी स्थायित्व दिइराखेका छौँ। हो त्यस्तै ध्यानको पनि स्थायित्व छ। यो विवाह गर्दा एउटा अवस्था आउन सक्थ्यो कि आउन सक्छ, कसैको आएको पनि होला। कुनै पनि कुराको बीज चाहिँदो रहेछ। मैले यो एउटा उदाहरण दिएँ। यस्तै ध्यानको बिउ छ। त्यो ध्यानको बिउ अब प्राप्त गर्नु पर्यो। यदि ध्यानको बिउ हामी प्राप्त गऱ्यौँ भने त ध्यानको स्थिरता हुन्छ। अब जहाँ पनि ध्यान हुन्छ, काम गर्दै हुनुहुन्छ त्यहाँ ध्यान छ, बाथरुममा जानुभयो त्यहाँ ध्यान छ, होइन त? ध्यान टुट्दैन, जीवन ध्यानमय भयो, होइन त? त्यो बिउ प्राप्त नगरेसम्म टुटिरहन्छ। जस्तो खेतको एउटा उदाहरण दिउँ म। अहिले बर्खा लागिराखेको छ, तपाईँहरू धेरैलाई थाहा होला खेत रोप्ने भन्ने कुरा। खेत रोप्नको लागि किसान अब बिउ राख्दैछन्। किसानले जग्गा जोत्यो, कोड्यो, अनि त्यहाँ खेत रोप्नु छ नि उसको उद्देश्य, त्यसपछि धान खाने हो। बिउ राखेन भने के फल्छ? के उम्रन्छ त्यहाँ? झार उम्रन्छ, हो कि होइन? अधिकांश व्यक्तिहरूले ध्यानको सम्बन्धमा यही गरेका छन्। अधिकांश भनेको 99% ध्यानमा जाने। यो भन्दाखेरि मलाई अलि दुःख लाग्छ, हो कि? ध्यान गर्छौँ भन्नेहरूमध्ये या ध्यान गराउँछौँ भन्नेहरूमध्येको 99% व्यक्तिहरूले बिल्कुल ध्यानको लागि यो भूमि तयार गर्छ, राम्रो बनाउँछन्। किसानले ब्याड बनाए जस्तो बिउ राख्नको निमित्त, त्यसपछि बिउ छर्दैनन्। यसको बिउ छ, त्यो बिउ छर्दैनन्, झार उम्रन्छ, ओके? फेरि झार उम्रेर ठुलो हुन्छ, गोड्न त जानु पर्यो, फेरि ध्यानको शिविरमा जान्छन्। शिविरमा गएपछि धार गोडिन्छ नि, शिविरले त झार गोडिदिन्छ। 10 प्रकारका शिविरहरू धेरै गुरुहरूले आफ्ना अखाडा बनाएर राखेका छन्। त्यो अखाडामा जान्छौँ, फेरि हामी अलि निर्मल भएर आए जस्तो लाग्छ, हल्का भएर आए जस्तो लाग्छ, ओके? भनेको के हो भने अब झार गोडियो, फेरि खन्यो खेत। हामी जीवनको खेतलाई फेरि खन्यौँ र यो खनिसकेपछि पानी लगाएर सल्ल मलपानी ठिक्क छ, फेरि पनि बिउ राख्दैनौँ, किनकि बिउ हामीसित छैन। समस्या यो हो। र जसले बिउ छ भनेर भनेको छ, उसले सायद बिउ दिएन, अथवा उसँग पनि नभइकन बिउ छ भनेको हो कि यो कुरो ध्यानको यो चरणबद्ध मैले जो भने कर्ता कर्मप्रति साँची, भोक्ता भोगप्रति साँची हुँदै ध्यान बढाउँदै जाने व्यक्तिले थाहा पाउँछ कि यो फलानु गुरुले मलाई बिउ दिएन, त्यो थाहा लाग्छ त्यसले। अरूले थाहा पाउँदैन, बिउ के हो भने थाहा पाउँदैन। एक बेहोसी ध्यानबाट आयो, एउटा बेहोसी संसारको थियो, अर्को बेहोसी हामीले ध्यानबाट प्राप्त गऱ्यौँ। एउटा अहङ्कार संसारको थियो, अर्को अहङ्कार हामीले ध्यानबाट प्राप्त गऱ्यौँ। बस एउटा अहङ्कार प्राप्त गऱ्यौँ। संसारको बेहोसीमा हामी आफूलाई अलिकति रिग्रेट गर्छौँ, ओ यस्तो पनि के जीवन र, होइन? तर ध्यानको बेहोसीमा हामी रिग्रेट गर्दैनौँ। हामीले सुपेरियोरिटी, हामीले आफ्नोलाई उच्च आभास गर्छौँ। उच्च आभासमा हामी पर्छौँ, म त ध्यानी हुँ। अब यस्तो एउटा रोग छ। यसैले त्यस अवस्थामा ध्यानको बिउ चाहियो, हो? त्यो बिउ कुनै गुरुसँग होला, उसँग गएर त्यो बिउ माग्न सक्नुपर्छ हामीले तयार भइसकेपछि। र त्यो दाता गुरु समर्थ गुरु छ भने बिउ दिन्छ, समर्थ गुरु छैन भने बिउ दिँदैन। बिउ दिएन भने अथवा हामी समर्थ छैनौँ भने पनि नदिन सक्छ। त्यतिखेर या त आफ्नो योग्यता बढाउनु पर्यो, या त यो गुरुबाट मलाई बिउ प्राप्त भएन भनेर फेरि अर्को ठाउँमा पनि बिउ माग्न हामी पुग्नु पर्यो।
बिउका अनेक पसलहरू छन्। किसान बिउ खोज्न गयो भने एउटै पसलबाट त बिउ ल्याउँदैन, कहाँ असल बिउ छ त्यहाँबाट बिउ ल्याउँछ नि त किसानले, हगे भन्दाखेरि यसरी त्यो बिउलाई, त्यो जस्तो धान रोप्ने कला हो त्यस्तै कला ध्यानको पनि कला हो। यसरी हामी बिउको खोजी गर्नैपर्छ। र बीजारोपण भइसक्यो भने माली चाहिन्छ फेरि। जस्तो किसान माली छ, पानी पनि लगाइराख्नु पर्यो, मल पनि हालिराख्नु पर्यो, होइन, झार उम्रन दिनु भएन। त्यसपछि त्यो बिउ त्यहीँ हुँदैन, त्यसलाई लगेर खेतमा रोपण गर्नु पर्यो फेरि। यो मालीले स्याहार गर्छ। माली भनेको पनि गुरु नै हो। माली भनेको सद्गुरु हो। बीज दिने गुरु हुनसक्छ कोही, त्यो गुरु मात्रै हुनसक्छ, तर जसले मालीको काम गर्छ त्यो सद्गुरु हो, त्यो दक्ष छ त्यो विषयमा। माली दक्ष छ नि फुल बगैँचामा, होइन त, खेत रोप्नमा किसान दक्ष छ नि, त्यस्तै त्यो गुरु दक्ष छ। त्यसकारण हामीलाई गाइड गर्ने मुख्य गरेर 3टा गुरुहरू छन्। प्रथम गुरु हो टिचर। जस्तो हामी योग सिक्छौँ, योग सिकाउँछौँ, यो टिचर हो। ध्यान सिक्छौँ, ध्यान सिकाउँछौँ, मामुली अवस्थाका, यो टिचर हो। ध्यानमा केही सक्रिय ध्यान, केही निष्क्रिय ध्यान, केही नाद ब्रह्म ध्यान भन्यो, केही डाइनामिक ध्यान भन्यो, केही विपस्यना भन्यो, केही के भन्यो, यो के हो त, केही भ्रामरी ध्यान भन्यो, आदि आदि। यो भनेको टिचरले गर्न सक्छ। अब त्यसले बिउ दिन त सक्दैन। हामी त खाली हुन्छौँ, त्यो नाद ब्रह्म गरे पनि खाली हुन्छौँ, एक अवस्था त आउँछ, तर टिचरले बिउ दिन सक्दैन, गुरुले बिउ दिन्छ। दोस्रो अवस्थामा हामी गुरुसित भेट गर्छौँ, गुरुले पनि ध्यान गराउँछ त्यस्तै तरिकाले। र गराउँदै जाँदाखेरि गुरुसँग बिउ छ, बिउ दिन्छ। गुरु भन्ने जो तत्त्व हो त्यही हो, उसँग बिउ छ। अन्धकारलाई समाप्त पार्न सक्ने बिउ छ उसँग, होइन त। त अब त्यो बिउ दियो भने त्यो गुरु सद्गुरु पनि हुनसक्छ, यानि माली पनि हुनसक्छ। उसैले पुरापुर स्याहार सुसार गर्दै लैदिन सक्छ र फुल फुलाइदिन सक्छ, धान फलाइदिन सक्छ। सहस्रारमा फलाउने भन्छ नि यहाँ त योगको भाषामा, होइन, सहस्रदल कमल, त्यहाँ पुर्याइदिन सक्छ। यदि रहन्छ बिउको दाता मात्र रहेछ भने त्यो गुरु इमान्दार हुन्छ। मसँग बिउ मात्रै छ बाबु, मैले तिमीलाई दिएँ, अरू कुनै सद्गुरु खोज, त्यहाँ जाऊ। र उनले तिम्रो परवरिश गर्छन्, अब कल्टिभेसन गर्छन्। त्यसलाई कल्टिभेसन गर्नु पर्यो। यसरी ध्यानको यात्रा माथि जान्छ र हामी ध्यानमय अवस्थामा पुग्छौँ। ध्यानमय अवस्थामा ध्यानको बिउ छ, त्यो बिउ प्राप्त छ हामीलाई। र जुनसुकै अवस्थामा पनि हामी ध्यानमय छौँ। ध्यानमय हामी भयौँ भने तपाईँहरूले सोधेका सबै जति प्रश्नहरू थिए सबै प्रश्नहरू समाधान भए र सुख आनन्द जे पनि प्रश्नहरू तपाईँहरूले राख्नुभएको छ त्यो सबै चिज त्यसैबाट प्राप्त भयो। एक साधे सब साधे, सब साधे सब गए। एउटै साधनाले यो सबै चिजहरू साधियो। ध्यान विषयमा मैले यति सानो कुरा अहिले तपाईँहरूलाई बताउन सक्छु।